watching me, they watching me. हेलो गुड मर्निङ आज हामी चाहिँ सबै उठिसक्यौँ अब सबै आफ्नो घरतर्फ लाग्न लागिसक्यौँ दाइ दाइ यता हेर्नु न यसो अब लास्ट सम्झना बिर्सना होइन 2-3 दिनको बसाइ हाम्रो चितवनको दाइहरूले एकदमै रमाइलो रमाइलो ठाउँमा घुमाउनु भयो रुने काम त अब केटीहरूको हुन्छ होला हामी चाहिँ अब निस्किनु लाग्यो होइन त्यो होटेलदेखि चेकआउट गरेर फेरि 8-9 घन्टाको फेरि यो बाइकको यात्रा एकदमै पीडादायक हुनेवाला छ बस्दा बस्दा चाकको हालत त फाक भइसक्यो क्या अब हामी बाहिर आइसक्यौँ हिजो राति यहाँ डान्स पो गर्दै थियो केटीहरू यहाँ बसेर रमाइलो हुँदो रहेछ जे होस् चितवनको हरेक रिसोर्टहरूमा चाहिँ चट्ट लगाएर त्यो हुन्छ नि डिजेसिजे राखिदिने होइन बेलुकातिर यदि नाच्नु मन छ भने चाहिँ मजाले गाना बजायो मजाले डान्स गर्दै बस्दिने क्या अनि हाम्रो दाइहरूले चाहिँ स्कुटीहरू झिक्नु लाग्नुभएको छ यो चाहिँ चितवनको सौरा होइन अनि यहाँको मान्छेहरूमा अरूभन्दा पनि क्या सरसफाइ चाहिँ राम्रो छ ठाउँको टुरिस्ट एरिया भएर पनि होला होइन यस्तो दामी बनाएर राखेको छ क्या अनि मलाई चाहिँ अति मन पर्यो यार एउटा घरै बनाएर बस्दिउँ जस्तो क्या म बाहिरको भ्यू देखाउँछु कि यतातिर म्याक्सिमम् ठाउँहरूमा यो सफारी गाडीहरू चाहिँ राखिराख्ने क्या सफारी गाडीहरू क्या चट्ट लगाएर होइन हरेक होटेलहरूले चाहिँ आफ्नो आफ्नो सफारी चाहिँ राख्ने क्या आफ्नो आफ्नो सफारी राख्ने अनि आएको पाहुनाहरूलाई चाहिँ सफारी गराउनलाई चाहिँ चट्ट बिहान लिने मजाले के हेर्न मन छ अब हेरेर आउने खालको क्या हाम्रो चाहिँ चेकआउट हुँदैछ अब कहाँ जानु त चेकआउट हान्दैछ हाम्रो टोलीले अब निस्कने हाम्रो एकछिनमा कफी सफी खाएर अनि घरतर्फको यात्रा तय गर्ने हामी एक्ज्याक्ट ठ्याक्कै के सौरानिरै आएको छु अनि यहाँ म्याक्सिमम् यहाँ चाहिँ टुरिस्टहरू हुन्छ क्या अनि यहाँको हरेक ठाउँमा चाहिँ के हुन्छ भने देखाउँछ भने चाहिँ यस्तो खालको क्या हरेक ठाउँमा के होइन चट्ट लगाएर सफारी गाडीहरू भयो अनि रिसोर्टहरू चाहिँ म्याक्सिमम् ठाउँमा क्या त्यस्तो यस्तो दामी दामी खालको क्या टुरिस्टहरूलाई बस्ने खालको के खासमा चाहिँ विदेशी टुरिस्टहरूलाई त्यो चाहिँ सौरा हो क्या यो सेतो देखाएको छ सौराले हामी जाँदैछौँ त्यहाँदेखि सौरा निस्किँदैछौँ अब अलिकति घामसाम लाग्यो भने चाहिँ सौरामा के अरे कोहीहरू देखिँदो रहेछ अनि होइन भने त केही छैन सौरामा यो सौरा चितवनको एकछिन यहाँ रोक्नुहुन्छ दाइले हाम्रो एकछिन थाहा छ मलाई यहाँदेखि चाहिँ सफारीहरू म्याक्सिमम् सफारीहरू चाहिँ लाग्छ कि अनि यहाँको एउटा सिस्टम चाहिँ के मन पऱ्यो भने चाहिँ मलाई यस्तो दामी लागेको क्या यो अब सफारीहरू भइहाल्यो होइन अनि प्लस यस्तो खालको यो लाइटहरू क्या रातिमा यस्तो दामी देखिरहेको थियो हिजो यो लाइटहरू क्या यो लाइटहरू कस्तो दामी क्या यतिको चाहिँ हुनुपर्छ यार अब टुरिस्ट एरिया भइसकेपछि क्या मजा आयो जस हिजो राति घुम्नुलाई यताउति गर्नुलाई होइन चिसोले गर्दाखेरि नाकाले एकछिनमा यस्तै हो क्या चितवनमा सबैभन्दा धेरै चाहिँ होइन टुरिज्मलाई चाहिँ एकदमै प्रायोरिटी दिइरहेछ क्या त्यो अकर्डिङ होइन बाटोघाटो अनि सरसफाइ दामी छ क्या दामी यो यस्तो दामी छ क्या यो सरसफाइहरू होइन बाटोहरू राम्रो खालको छ क्या अनि तोरीको फुलहरू हेर्नुहुन्छ के अरे टुरिज्म साथसाथै होइन कृषिलाई पनि एकदमै ध्यान दिएर
ध्यानमा ल्याएर काम गर्नुभएको छ यहाँको जनताहरूले क्या। मलाई चाहिँ यहाँनिर यो एउटा पुल छ होइन, यहाँ पुलमा चाहिँ हरेक जनावरहरूको यस्तो दामी बनाउनु भएको छ कि दुई तरफ नै छ छर्न तर एक तरफ पनि छ कि यो क्या यो सौरा छिर्नको लागि बनाइएको गेटमा छ। यो चाहिँ गेटमा चट्टा लगाएर सबै जनावरहरू छ क्या यो सौरा छिर्ने। दामी छ क्या, मलाई चाहिँ दामी लाग्यो क्या। अब हिजोदेखि अस्तिदेखि होइन 5-6 पटक यताउति भइसक्यो क्या हाम्रो यहाँ। अनि मलाई दामी लागिरहेको थियो। अनि घर जाँदाखेरि चाहिँ यहाँको भिडियो चाहिँ बनाउँछु भन्ने सोचिरहेको थिएँ कि हाम्रो चाहिँ यो खाजा आइसक्यो। आज चितवनको अन्तिम बसाइ, दाइहरूसँग लास्ट भेट। दाइ फेरि है ल दाइ पनि उतै जानु हो ल त दाइ ल राम्ररी है राम्ररी बिस्तारी कुरो आचार छैन पनि बेलुकाको हाम्रो पक्कै भेट हुन्छ हुँदैन ल राम्रोसँग बस्नु होला क्या। हामी चाहिँ अब शुभयात्रा राम्ररी जानु है, धन्यवाद। चट्लाएर जाने अब सौरादेखि हामी सिधा अब कहाँ जान्छौँ भने चाहिँ 12 पुग्ने। 12 पुगेर सायद खाना खाइन्छ होला त्यहाँ। यहाँनिर चाहिँ हामी पुरै जाममै परायो जस्तो भएको छ। यतातिर नि पुरै गाडी नै गाडी छ, उता नि पुरै गाडी नै गाडी। जाममा मुख्य जाममा पऱ्यो। अब यस्तो पुरै जाम छ क्या अगाडि पनि यार। जाममा परिरहेको अहिले भर्खरैसम्म होइन, भर्खर गाडी हिँड्न थाल्यो क्या गाडीहरू। हाम्रो बाइक त कहाँ उता पछाडि छ हो, पुरै यो ठिकभन्दा उता छेउमा चाहिँ छ क्या। त्यही समस्या गाडीहरू दोहोरो गाडी भयो क्या। दोहोरो गाडी भएपछि यहाँनिर क्रस हुने बाटो नै भएन क्या। अनि यतातिर बाटो बनाउँदैछ, पुरै बाटो बनाउँदैछ। अनि ठाउँ नै भएन हामीलाई। अहिले ठ्याक्कै बाटो खुल्यो अब झन् छिटो घर पुग्ने भनेर छिटो लिएर निस्केको जाममा परिरहेको। यहाँनिर सानो रहेछ कि जाममा परेर बिचरा। छिटो लानु छिटो छिटो। हामी मलाई यस्तो पिसाबले च्यापिरहेको छ कस्तो भनेको बुटल पुगेपछि हामीले सोचिरहेको छु। कुहिरो चाहिँ खत्रै लगाएको छ यार। एकैछिन अगाडिसम्म 20 मिटर 25 मिनट अगाडिदेखि पुरै के केही देखिँदैन भनेको यस्तो छ कि। अनि यस्तोमा होइन त अनि डर पुरै। चितवन राम्रो थियो यार, बरु अघि सौरातिर क्लियर थियो क्या। त्यो अब पुरै पहाडी एरिया पनि छ, प्लस के हो जाम भयो क्या गाडी पुरै अड्डिरहेको नि त। अस्ति चाहिँ यही ठाउँमा ठ्याक्कै हामी रोकिने प्लान थियो। यस्तो दामी छ क्या यहाँनिर। 80 बजीको यो बनाएको छ नि त टक्क पेन्टिङ। अनि प्लस यहाँनिर वाउ टाइप देखिन्छ क्या। बिना चाहिँ कि बाइक नै त लिएर आउनुहुन्छ। दामी छ क्या ठाउँ चाहिँ। जय शम्भो। अस्ति चाहिँ जाँदाखेरि ठ्याक्कै यहाँनिर देखेको थिएँ, अब कि जस्तो लागिरहेको थियो। र आज आइदिएको भ्यू पनि राम्रो खालको छ कि यतातिर पहाड छ। अनि ठ्याक्क यो नाग यो ठाउँमा हेरेर एकैछिन चाहिँ हामी अल्झियौँ होइन।
किनभने यहाँको भ्यू हेर्न एकदमै एक्साइटेड थियो अस्तिदेखि नै अनि आज आएर एकछिन अब बसौँ न त हेरौँ भनेर आएको अनि यहाँनिरको यो कस्तो दामी छ क्या यहाँनिर ठ्याक्कै यो है वाउ लाग्यो क्या मलाई चाहिँ शिवजीको स्ट्याच्यु सरी पेन्टिङ अनि प्लस कालीनाग कस्तो राम्रो छ कि है त्यही अब हामी चाहिँ यहाँ चिया पिउँ कि भनेर चिया बनाउनु लाग्यो त्यो भाइ बहिनीलाई अब चिया पिएर हामी चाहिँ लाग्ने सिधै बालुवाङ खाना पनि खाएको छैनौँ बिहानदेखि हाम्रो चाहिँ यहाँ अलिअलि फोटोसोटो खिच्यौँ थोरै भिडियो बनायौँ अब हामी चाहिँ निस्कन लाग्यो चिसो चाहिँ अति छ क्या फेरि ल यो ठाउँलाई चाहिँ अब टाटा बाई बाई गऱ्यौँ है मान्छेहरू चाहिँ टन्नै आउँदो रहेछ यो ठाउँमा अरूभन्दा पनि जस अब नागको मूर्ति बनाएको होइन हाम्रो शिवजीको चाहिँ पेन्टिङ छ प्लस लोकेसन पनि एकदमै राम्रो खालको छ क्या यहाँ अनि सो त्यही भएर मान्छेहरू धेरै आउँदो रहेछ हामी एकछिन बस्यौँ अब फेरि हामी हाम्रो यात्रातर्फ लागेको बालुवाङ पुगेर अब अस्तिदेखि नै चिकन खाइरहेको थियौँ मान्छे फिस हानिदिएको ल हामी खाना टेस्ट गर्नु पऱ्यो कस्तो रहेछ यहाँको खाना चाहिँ खानासाना खाइयो अब हामी चाहिँ निस्किनु लाग्यो कुदाउनु खानासाना खाइयो भालुवाङमा होइन अनि के हो यार अब चाहिँ हामी सिधै कोलपुर गएर सास लिने हो अहिले चाहिँ अब सक्यो आजलाई हाम्रो रेस्ट गर्ने टाइम लु कुदाम यो चाहिँ भालुवाङ भालुवाङ पनि यतिको ठाउँ चाहिँ ठिकै छ है पछि घर पुगेँ होइन अनि त्यही हो म चितवनमा जस हल्का घुमफिर गरेर आउने सोचमा गएको तर त्यहाँ दाइहरूले चाहिँ यस्तो दामी ठाउँहरू म घुमाउनु भयो होइन थ्याङ्क यू सो मच दाइ तपाईँहरूको अगाडि चाहिँ भन्न सकिरहेको थिएन यो कुराहरू भिडियो मार्फत होइन अनि त्यही हो मैले लाइफमा यति लङ यात्रा चाहिँ बाइकमा गरेको थिएन क्या सानो शरीर दुख्दो रहेछ भनेको अनि आउँदाखेरि पनि जस 2 ठाउँमा जति रेस्ट गरेर आएको शरीर दुखेको कारणले गर्दाखेरि अनि त्यही हो भिडियोलाई जसले पनि अन्तिमसम्म हेरिदिनु भएको छ थ्याङ्क यू सो मच होइन मन पर्ने आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला सो म चाहिँ घर पुगेँ रात परिरहेछ क्या अनि शरीर दुखिरहेछ मलाई सुत्नु नै छ सो गुड नाइट सबैलाई थ्याङ्क यू सो मच फेरि पनि जय नेपाल जय गोर्खा